सबलाई जय मसी। आज म फेरि पनि तपाईँको माझमा आज पहिलो प्रथम हामी युट्युबमा फेरि परमेश्वरको जीवन वचन लिएर आएका छौँ अनि साँच्चै नै यो मेरो पहिलो प्रथम हो अनि तपाईँको माझमा मैले आज परमेश्वरको वचनहरू ल्याएर अनि हामी अवस्था हाम्रो चर्चहरू बन्द भएको कारणले गर्दाखेरि हामी कुनै चर्चमा हामी परमेश्वरको महिमा गर्न सकेको छैनौँ। तर हामी कोरोना भाइरसले गर्दाखेरि हामी घरबाट नै हामी परमेश्वरको सेवाहरू गर्दछौँ। सम्पूर्ण मण्डलीहरूलाई अनि सबै आदरणीय हाम्रा प्रभुको अगुवाहरू साथै हाम्रा जति महिमा प्रशंसाका पास्टरहरू पास्टर फिलिप अनि एल्डर सामेल लिडर जेसन र वर्शिप लिडर सम्पूर्ण मण्डली जति हाम्रो महिमा प्रशंसाका परिवारलाई ईश्वर नाममा जय मसीह हुन्छ। आज हामी परमेश्वरको वचनतिर जानेछौँ। आजको वचनको विषय रहेको छ आखिरी दिनमा होसियार। आज हामी आखिरी दिनमा कसरी होसियार बस्ने त्यो विषयमा हामी सानो हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। परमेश्वरको वचनले सिकाउँदछ तर हामीले होइनौँ, तर परमेश्वरको वचनतिर हामी जानु पर्दछ। परमेश्वरको वचनलाई आदर गर्दछौँ अनि हेर्दछौँ। परमेश्वरको वचन हामीलाई के सिकाउँछ यस्तो दिनहरूमा जब आज हामी सोच्छौँ हाम्रो बुढापाका उहिलेदेखि आएका यो यस्तो समय त कहिले पनि हामीले देखेको छैनौँ, तर अहिलेको समयमा हेर्नुहोस् त अचम्म कुराहरू छ। परमेश्वरको आज यस्तो भवनहरू कुनै समय यस्तो बन्द भएको थिएन, तर अहिलेको समयमा यही हाम्रो जीवनमा यसरी बन्द भएको छ। हामी अचम्म लाग्छौँ कति परमेश्वर वचनलाई आज यसरी चर्चहरू बन्द भएको कारणले गर्दा सबै देशमा सबै राष्ट्रतिर सबै चर्च बन्द भएको छ। यो के को कारणले यस्तो भयो भन्दाखेरि कोरोना भाइरसको कारणले। तर हामी हेर्नुहोस् त कति अचम्म लाग्छ। परमेश्वरको अन्तिम दिनहरू आएको भन्ने हामी महसुस पनि गर्न सक्छौँ, तर आज हामीलाई थाहा छैन परमेश्वरको अन्तिम दिन हो होइन, तर परमेश्वरले मात्र थाहा छ। उहाँले भन्नुभयो मत्ती 24:36ले भन्दछ तर त्यस दिन र त्यस घडीको विषयमा पिता भाइ कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले, मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त आज अचम्म लाग्छ संसारी के भइरहेको छ हामीलाई थाहा छैन, तर हामी अनुभव गर्छौँ परमेश्वरको दिनहरू परमेश्वरको कामहरू चाहिँ नजिक आएको छ। परमेश्वरको नजिक आएको छ। हामी महसुस गर्दछौँ। हामी यसरी नै आज समयको ठिक समय हामी समयलाई हेर्दाखेरि चाहिँ आज स्टारको आएछ भन्ने हामी विश्वास गर्छौँ, किनकि समय नै यस्तो छ। आज साँच्ची नै सबै कुराहरू बन्द भएको छ। सबै कुराहरू आज यसरी बन्द भएको छ। चर्च देश सबै बन्द भएको छ, तर हामी महसुस गर्छौँ कि आज परमेश्वरले आज हामीलाई यस्तो चर्चहरू यस्तो समयहरू त कहिले पनि बन्द भएको थिएन, तर आज आउने समयहरू चाहिँ कति डरलाग्दो छ। हामी पनि यसमा विश्वास गर्न सक्दैनौँ, तर यसले परमेश्वरले मात्र जान्नुहुन्छ यो समयहरूलाई। आज मत्ती 24:36ले भन्छ तर त्यस दिन र त्यस घडीको विषयमा पिता भाइ कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। हेर्नुहोस् त हामी यो दिनलाई सम्झँदै परमेश्वरको आगमन आएको हो होइन, त परमेश्वरले मात्र थाहा हुन्छ, कसैले थाहा हुँदैन। र हामी पनि यसै हामी जागृत रहौँ, प्रार्थना गरौँ, उपवास गरौँ अनि सधैँ परमेश्वर महिमा दिउँ, सधैँ पनि परमेश्वरलाई प्रेम गरिरहौँ। हामी आज हाम्रो काम छैन, हामी घरमै बस्छौँ अनि हामी कहाँमा जाउँ भन्दाखेरि पनि डर लाग्दो समयहरू छ। त्यसरी हामी सधैँ छौँ। हाम्रो यो समय चाहिँ एकदमै भन्छौँ भने एकदमै हामीलाई परमेश्वर जुराउनु भएको होला। सायद घरमै बसेर प्रार्थना गर्ने अनि परमेश्वरलाई पुकार गर्ने उपवास गर्ने समय होला। सायद परमेश्वर त्यसरी हामीलाई यो समय बन्द पारेको, तर पनि हाम्रो चर्चहरू बन्द भए तापनि हाम्रो परमेश्वरले हृदय चाहिँ बन्द पार्नु भएको छैन। परमेश्वर महिमा
दिन हामी घरमै बसेर पनि परमेश्वरको सङ्गति गर्न हामी सक्छौँ, परमेश्वरको सेवा गर्न सक्छौँ। हामी अनलाइनबाट पनि तपाईँहरूलाई जानकारी दिन सक्छौँ अनि हामीले कुनै अनलाइनबाट पनि हेर्न सक्छौँ, किनभने परमेश्वरको जीवित वचन कहिले बन्द भएको छैन। यसै भन्दछ हामी किनभने परमेश्वरलाई हामी सधैँ आदर गर्छौँ, उहाँको वचनलाई हामी निहाल्छौँ, उहाँ वचन पढ्छौँ अनि उहाँको वचनमा विश्वास राख्दछौँ। जसले परमेश्वरको वचन पढ्दैन हामी केही पनि बुझ्दैनौँ। आज हामी परमेश्वरको वचन पढ्यौँ भने हामीले सबै कुरा बुझ्न सक्छौँ कि हामी परमेश्वर महिमा चाहिँ सधैँ हाम्रो जीवनमा सधैँ हुन सक्छौँ। हालेलुया। अनि यसरी नै दोस्रो तिमोथी 4:2 भन्दछ, यहाँ के भनेको छ, हामी दोस्रो तिमोथी 4:2 वचन प्रचार गरेर समय र विषयमा तत्पर बस, अर्थी देऊ, हक्का उत्साह देऊ र धैर्य र शिक्षा दिने कुरामा नचुकाइनुहोस्। त यहाँ चाहिँ हामी एकदमै वचन परमेश्वरको वचनहरू प्रचार गर्नुपर्दछ। घरमा बसेर कसैलाई हामी उत्साह दिन पनि सक्छौँ, एक अर्कालाई मण्डलीलाई जानकारी दिन पनि सक्छौँ, एक अर्कालाई हामी लडेकाहरूलाई हामी हात दिन पनि सक्छौँ, तिनीहरूलाई उठाउन पनि सक्छौँ। तर हामी हात दिन त सक्दैनौँ, त परमेश्वरको आफ्नो मुखबाट निस्केको वचनहरूले कसैको जीवनमा कमजोरी हुन्छ भने तिनीहरूलाई वचनबाट हामी उत्साह दिन सक्छौँ, तिनीहरूलाई हकाउन सक्छौँ। आज तिनीहरू परमेश्वरको वचन बाहिर जाँदैछ भने तिनीहरूलाई परमेश्वरको वचनबाट अर्थी दिन सक्छौँ, किनभने सबै कुरा आफ्नै मुखमा हुन्छ, आफ्नो दिमागमा हुन्छ, आफ्नो बोली वचन सबै हाम्रो मुखमै हुन्छ। हामीले कसरी शिक्षा दिने, कसरी अरूलाई उठाउने, कसैलाई अरूलाई उदाहरण दिने, अर्थी दिने, त्यो कुरा हाम्रै साथमा हुन्छ, हाम्रो मुखमा हुन्छ। यदि हामीले हाम्रो मुखलाई हामीले ठिकसँग प्रयोग गर्यौँ भने हामी सबैलाई हामी आदर गर्न सक्छौँ। तर आफ्नो मुखलाई हामी आदर गर्न सक्दैनौँ भने आज हामी केही पनि आदर गर्न सक्दैनौँ। आज यसै भन्छ यहाँ चाहिँ वचन प्रचार गरेर आज साँच्ची नै मानिसहरूले घर घरमा बसेर हामी टेलिभिजनहरू हेर्छौँ, टेलिभिजनमा विभिन्न प्रकारको भिडियोहरू देखाउँछौँ, चाहे हामी भाला ठुट्टा सबैले हामी भिडियोहरू हेर्छौँ टेलिभिजनमा। कति राम्रो नराम्रो भिडियोहरू हुन्छ, त्यसमा कोही कटानहरू, नानीहरू कटानहरू, कसै ठुलो फिल्महरू त्यस्ता हुन्छ। तर आज बाइबलले भन्छ तर मानिसहरू सत्य कुरालाई चाहिँ ग्रहण गर्न सक्दैन, सत्य कुरालाई इन्कार गर्छ। तर जुन चाहिँ नराम्रो कुराहरू देखाउँछ, जुन चाहिँ नराम्रो कुरा शिक्षा देखाउँछ, त्यो कुरामा चाहिँ जहिले मानिसहरू जहिले त्यसलाई चाहिँ निहालिरहेको हुन्छ, त्यसमा चाहिँ लागिरहेको हुन्छ, त्यसलाई चाहिँ एकदमै मान्छे चासो लगाएर हेरिरहेको हुन्छ। तर ज्ञानको कुराहरू दिने भिडियोहरू दिने भिडियोहरू चाहिँ हेर्न चाहँदैन मानिसहरूले। खालि नराम्रो अब एकदमै फाइट खेल्ने, झगडा गर्ने, अनि कुनै अब शैतान पुर्कीहरू, त्यो शैतानहरूले अब नानीहरूलाई हँसाउने एकदमै होलो होइन, त्यस्तोहरूलाई चाहिँ नानीहरूले साह्रै नै मन पराउँछ। तर यति भिडियो देखाउँछ, खाटानहरू पनि धेरै राम्रो खाटान पनि हुन्छ। कसै स्कुलमा ज्ञान दिनेहरू, एबिसिडीको कुरा भयो, अनि कति राम्रो ज्ञानहरू दिन्छ नानीहरूलाई पनि। तर एबिसिडी लाउने अनि गीत एकदमै राम्रो गीतहरू हुन्छ, तर त्यस्तोहरू चाहिँ नानीहरूले चासो दिँदैन। नानीहरूले खालि नराम्रो जुन चाहिँ मान्छेले बनाएको त्यो शैतानहरूको भिडियोहरू हुन्छ, एकदमै धारा निकाल्ने, एकदमै अब डर लाग्थ्यो, त्यसपछि नानीहरूले यति चासो गर्छ। तर त्यो राम्रो शिक्षा ज्ञान दिने भिडियोहरू चाहिँ नानीहरूले कहिले पनि चासो देखाउँदैन, चासो दिँदैन। नानीहरूलाई अब युट्युबमा राम्रो कुरा लगाइदियो भने त्यसलाई मान्दैन, नानी झगडा गरेर हुन्छ के। तर आज शैतानको त्यो कुनै भिडियोहरू देखायो भने होलो वेन अब जस्तै अब नराम्रो चिजहरूको केही भिडियो देखाए, त्यसपछि नानीले यति ध्यान गरी हेर्छौ कि त्यही भएर आज साँच्ची नै यो संसार नै आज मानिसको त दोष त छैन, मानिसहरू पनि दोष छैन, तर संसार नै यस्तै छ, संसारको कुरा नै यस्तो छ, संसारमा यस्तै कुराहरू बनेको छ। अनि हामी नानीहरू मात्र होइन, हामी ठुलोहरू पनि त्यस्तै छौँ। हामी असल ज्ञान पाउने कुराहरू हामी कहिले पनि हेर्दैनौँ, तर हामी हेर्छौँ। हामी जहिले पनि फाइट परेको
फिल्महरू हेर्छौँ, फाइट भएको, काट्ने मार्ने त्यस्ता खालकोहरू भिडियो हेर्छौँ। तर परमेश्वरको असल वचनहरू कति कति युट्युबतिर प्रभुको दासहरूले परमेश्वरको वचन यति राम्रो सत्य कुराहरू बोलेको कुराहरू चाहिँ मानिसहरूले कहिले पनि त्यसलाई ग्रहण गर्ने, त्यसलाई निहालेर हेर्दैन। तर तपाईँ हामी चाहिँ अब यसो नहोस्, तपाईँ हाम्रो जीवनमा सधैँ हामीले सत्य कुराहरू हामीले खोज्नु पर्दछ, सत्य कुरा हेर्नु पर्दछ। अनि प्रभुको दासले भनेको कुरालाई हामीले दिमागमा राखेर एकदमै हामीले ध्यान दिनुपर्दछ। किनभने अहिलेको समय चाहिँ डरलाग्दोको समय छ प्रिय हो। तपाईँहरूले प्रभुको वचन पढ्नु, प्रभुको वचन निहाल्नु, त्यो प्रभुको वचनले के भन्दैछ त्यसलाई निहाल्नुहोस्, त्यसलाई आफ्नो दिमाग राख्नु बनाउनुहोस्। किनभने आज प्रभुको वचनले मात्र तपाईँ हामी बाँच्न सक्छौँ। आज यो कोरोना भाइरस त कति विद्वानहरूले कस्तो डक्टरहरूले बिरामी जाति पार्यो। तर आज यस्तो कोरोना भएलाई चाहिँ डक्टरहरू पनि हाँस खाएको छ। तिनीहरूले पनि के गर्न सकेको छैन। यो कोरोना भाइरसलाई हामी विश्वास गर्न कति हामी महसुस गर्छौँ, कति हामी अचानक पर्छौँ। किन यस्तो हुँदैछ? डक्टरहरूले नसकेको चाहिँ कस्तो खालको यस्तो मार्की हो भन्ने हामी महसुस गर्छौँ। तर परमेश्वर जान्नुहुन्छ कि परमेश्वर यो कुरालाई जान्नुहुन्छ कि परमेश्वरले आज कुनै कि प्रभुलाई नपाउने, प्रभुलाई नचुन्नेहरूलाई आओस् भनेर यस्तो गर्दैछ कि हामी जान्दैनौँ। तर परमेश्वर मात्र जान्नुहुन्छ हाम्रो जीवन। तर हामी चाहिँ सधैँ परमेश्वरको वचनमा पसिरहँ, बढिरहँ। हाम्रो साथमा छ, मैले पनि गएँ, चासहरू बन्द गए पनि हाम्रो हृदय बन्द भएको छैन। परमेश्वरले हाम्रो हृदय दिनुभएको छ, वचन दिनुभएको छ। हाम्रो साथमा परमेश्वरको वचनहरू छ। घरमा बसी हामी वचनहरू हेर्न सक्छौँ, खोल्न सक्छौँ, वचन प्रचार गर्न सक्छौँ। तपाईँ हाम्रो दिमागमा राख्न सक्छौँ प्रिय हो। आजको दिन चाहिँ डरलाग्दो समयहरू आइरहेको छ, फेरि कति आउँदैछ। हामी 2020देखि चाहिँ उता झन् कस्तो होला हाम्रो जीवनमा। तर हामी पहिला बाजे बोजूले कुरा गर्थ्यो। आज पहिला त यस्तो खालको मार्गी आयो, यस्तो खालको धेरै मानिस मऱ्यो भन्थ्यो। तर हामी चाहिँ सोच्थ्यौँ कि एउटा कथा जस्तो लाग्थ्यो। कुनै बाजे बोजूहरूले आज पुर्खाहरूले भन्दाखेरि चाहिँ हामी कथा जस्तो लाग्थ्यो। हो, यो त कथा जस्तो अब सोच्दा पनि हाम्रो जीवनमा परेको छैन, तर पनि कथा जस्तो लाग्थ्यो। अनि बाइबलमा पनि हामी मोसाको पालमा त्यत्रो मोसाले इस्राएललाई बगाए, कति त्यसमा रोगहरू लगाए, कति कुरामा। तर हामी हेर्थ्यौँ, सोच्थ्यौँ यो त कथा जस्तो लाग्थ्यो। तर होइन रहेछ प्रिय हो। तर मोसाको टाइममा पनि परमेश्वरले ठुलो विपत्ति लगाएको थियो त्यो समय। तर हामी सोच्थ्यौँ, बाइबल पढ्थ्यौँ, तर हाम्रो जीवनमा परेको छैन। हाम्रो जीवनमा परेपछि हामी कस्तो खालको महसुस हुन्छ भने एउटा अम्बार लाग्थ्यो कि यो त कथा जस्तो होला जस्तो हुन्थ्यो। तर हेर्नुहोस्, आज हाम्रो जीवनमा पनि यस्तो महामारी आइरहेको छ। यस्तो महामारीले सबै चर्चहरू बन्द भइरहेको छ, सबै देशमा मानिसहरू मरिरहेको छ, घटिरहेको छ। हेर्नुहोस् त, अचम्म लाग्छ आज कुराहरू, आजको दिनहरूमा। आज यसरी नै परमेश्वरको वचनहरू हामी हेर्न सक्दा त्यो दिन यस्तो थियो भने अहिले यस्तो छ। तर हामी अहिले चाहिँ हो रहेछ, सत्य रहेछ परमेश्वरको वचनहरू भनेर हामी आज यति महसुस भयो। हालेलुया। अनि हामी पनि यो कुराहरूबाट सधैँ जो चाहिँ परमेश्वरको वचनले हामी पढ्छौँ त्यो सही बाँध्न सक्छौँ प्रिय हो। किनभने संसारको डक्टरहरूले पनि केही पनि गर्न सकेको छैन। सबै रुन थालेको छ। सबै अब हामी हेर्छौँ, हामी फेसबुकतिर हेर्छौँ, मेसेजतिर हेर्छौँ, त्यहाँ डक्टरहरूले प्रार्थना गरिरहेको हुन्छ, रोइरहेको हुन्छ। किन त्यसो भयो? तिनीहरूले सकेको छैन, कोरोना भाइरसको दबाई पनि निकाल्न सकेको छैन। अनि तिनीहरूले पनि परमेश्वरलाई नै प्रार्थना गरिरहेको छ, परमेश्वरलाई पुजिरहेको छ, परमेश्वरलाई पुकार गाइरहेको छ। तिनीहरूले सत्यको कुराहरूलाई नै खोजिरहेको छ। कतिजनाले भन्दैछ हामी ख्रिस्टमा मात्रै बाँच्छौँ अब भनेर भन्छन्। हो, यो कुरा चाहिँ सत्य हो। हामी ख्रिस्टमा आउनेहरू मात्र बाँच्न सक्छौँ। ख्रिस्टलाई विश्वास गर्ने तपाईँ हामी लुक्न सक्छौँ। किनभने
भजन सङ्ग्रह 91 को 1 देखि 5 सम्मले भन्दछ। यहाँ के भन्दछ हैन, जो परमधामको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमान छात्र मुनि रहँदछ। परमप्रभुको बारेमा म भन्दछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निर्णय नै उहाँले तिमीलाई शिकारीको पासुबाट र घातक रुईबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाङ्सले छोप्नु हुनेछ। उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ र उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुरीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त, आज हामी कहाँबाट बाँच्छौँ भन्दाखेरि ख्रिस्टको चरणमा आउँदा हामी बाँच्छौँ। ख्रिस्टभित्र ख्रिस्टलाई विश्वास गरेपछि हामी बाँच्दछौँ। तर उहाँ त हाम्रो त कुनै पखेटा त छैन, तर हामी उहाँको प्रेम विधान, उहाँको आत्माले हामीलाई छोप्नुहुन्छ, उहाँको शरणमुति हामीलाई पार्नुहुन्छ। यहाँ भनेको छ, यहाँ भन्नुभएको छ परमेश्वरको वचनले के भनेको छ भने, त्यो मानिस सर्वशक्तिमानको छात्र छायामुनि रहँदछ भनेर भन्नुभयो। हेर्नुहोस्, उहाँको छाया मुनि तपाईँ हामीले चाहिँ शरण पाउने छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हेर्नुहोस् त, आजको दिनमा कति घटना भइरहेको छ। कसैले पनि केही पनि गर्न सकेको छैन, कसैले पनि यो रोगको दबाईहरू निकाल्न सकेको, औषधिहरू निकाल्न सकेको छैन, केही पनि गर्न सके। तिनीहरू पनि सबै डराइरहेको छ, तिनीहरू अचम्म लागिरहेको कस्तो खालको मार्की हो भनेर आज हामी पनि महसुस गर्छौँ। यो कुराहरूलाई त एकदमै डरलाग्दो। यो चाहिँ संसारमै फिजिएको, यो सारा संसारमै यो चाहिँ सबै नष्ट भइरहेको छ, सबैलाई मारिरहेको, महामारीले सबैजना कतिजना मरिरहेको छ। अनि तपाईँ हामी चाहिँ जहिले प्रार्थना गर्नुहोस्, हामी क्रिस्चियनहरू सबै हामी बाँच्ने छौँ, हामी परमेश्वर शरणमा पस्ने छौँ भनेर मात्र होइन, तर क्रिस्चियनहरूको जीवनमा पनि धेरैहरू समस्याहरू आउँछ। तिनीहरू पनि मर्छ, क्रिस्चियनहरू पनि मर्छ, क्रिस्चियनहरू पनि सबै कतिजना तिनीहरू पनि मरिरहेको छ, कतिजना मरिसक्यो पनि। आज हामी ख्रिस्टमा आउँदा मात्रै बाँच्ने त होइनौँ, तर हामी बाँच्ने छौँ उहाँको परमेश्वरको वचनले, जसले चाहिँ परमेश्वरको वचनलाई पालन गर्छ, ख्रिस्टलाई विश्वास गर्छ, ख्रिस्टभित्र पस्ने, ख्रिस्टलाई विश्वास गर्ने विश्वासीहरूलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। प्रिय हो, परमेश्वरको प्रिय जन, जब परमेश्वर प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्ने एक नम्बरी विश्वासीहरूलाई चाहिँ परमेश्वरले तिनीहरूलाई रक्षा गर्नुहुन्छ। प्रिय हो, तर हामी त धेरै हामी क्रिस्चियन छौँ, सबैले क्रिस्चियन भन्छौँ, तर हामी क्रिस्चियन भए त अनि व्यवहार चाहिँ हामी इसाईको जस्तो छैन, हामी विश्वासीको जस्तो हुँदैन। क्रिस्चियनहरू त सबैजना क्रिस्चियन छ, तर परमेश्वरलाई पुज्ने, सत्य परमेश्वरलाई विश्वास गर्ने, धीर रहने विश्वासीलाई मात्र विश्वासी भन्छ। प्रिय हो, हामी त्यसलाई क्रिस्चियन भन्दैनौँ। आज यसै नै आज परमेश्वरको वचनमा तपाईँ त्यो व्यक्ति, तपाईँ ख्रिस्टमा आएर तपाईँहरू विश्वास गर्नुभयो भने तपाईँले पनि परमेश्वरको शरणमा हामीले बास गर्न सक्छौँ। उहाँको पखेटा मुनि उहाँले छोप्नुहुन्छ, उहाँको प्वाखले ढाक्नुहुन्छ। प्रिय हो, हाम्रो जीवनलाई यसै आज आउनुहोस्, विश्वास गर्नुहोस्। आज हामीलाई पनि यो संसारमा त केही पनि दोष छैन, मानिसप्रति केही पनि दोष छैन, तर प्रभु यो संसार नै यस्तो खालको छ कि संसारले नै संसारको कुरा नै यस्तो छ, संसारले यो खालको चिनाउन सकिन कि संसारमा धेरै नराम्रो कुराहरू, संसारले त्यस्तो नराम्रो कुराहरू बनाइरहेको छ, मान्छेलाई भ्रममा गर्ने कुरा गरिरहेको, सत्य कुराबाट चाहिँ मान्छेलाई जोगाएर सत्य कुरालाई चाहिँ मान्छेले त्यागेर आज जुन चाहिँ दैते कथा र त शिक्षा नदिए कथा, त्यस्तो क्रिया चाहिँ मानिस रामबा त्यसमा बढालिरहेको हुन्छ, त्यहीतिर लागिरहेको हुन्छ। दैते कथाहरूमा इन्ट्रेस्ट लाग्ने, तर त्यसमा दैते कथाहरू, कुनै कथाहरूमा कुनै जीवन छैन, त्यसमा कुनै सत्यता छैन, त्यो त सुन्ने त्यो गइहाल्यो। तर परमेश्वर असल वचन, सत्य
त्यो कुरा चाहिँ मानिसहरूले घृणा गर्छ, त्यसलाई त मानिसले तर्केर जान्छ, यो त के होइन किन यस्तो हुँदैछ त मानिसहरू भन्दाखेरि संसारको चिज नै, संसारले नै मानिसलाई यस्तै बनायो। हालेलुया। त्यो मानिसलाई दोष छैन, तर तपाईँ हामी प्रस्ताव गरेर फेरि पनि ख्रिस्टमा आयो भने तपाईँ हामी चाहिँ एउटा नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर परमेश्वरको वचनले भन्दछ। प्रिय हो, आज तपाईँ हामी ख्रिस्टमा आएर हाम्रो जीवनलाई परमेश्वरमा अर्पण गऱ्यो भने, परमेश्वरमा लगाइदियो भने परमेश्वरले तपाईँ हामीलाई सरान दिनुहुन्छ, उहाँले हामीलाई छोप्नुहुनेछ, उहाँले हामीलाई बचाउनुहुनेछ। यो अवस्था हामी डराउने कुरा त छैनौँ। हामी यो संसारको हामी देश मन्त्रीहरू यसो नियमहरू हामी पालन गर्छौँ, यो नियमहरूलाई हामी मान्छौँ। हामीलाई कति बाहिर नजाउँ, कोरोना भाइरस जो घरमै बस भनेर भन्नुहुन्छ, तर हामी यो कुराहरू गर्छौँ किनभने सरकारको कुरा चाहिँ हामी मान्नुपर्छ। तर पनि हाम्रो दिनमा चाहिँ हामी उहाँ कुरालाई हामी पालन गरे हामी गर्नु पर्छौँ। तर यति लाग्यो भने पनि हामी डराउने छैनौँ, किनभने ख्रिस्ट यीशु चाहिँ तपाईँ हाम्रो जीवनमा बास गर्नुहुन्छ। उहाँले भन्नुभयो, हिब्रू 13:8ले भन्छ, यीशु ख्रिस्ट हिजो आज सदा सर्वदा तपाईँ हाम्रोसँग रहनुहुन्छ भनेर परमेश्वर भन्नुभयो। तपाईँ विश्वास गर्नुहुन्छ भने, तपाईँ आउनुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँ उद्धार पाउनुहुन्छ, तपाईँले शरण पाउनुहुन्छ। तपाईँको शरीरलाई मात्र होइन, शरीरलाई भन्दा पनि महत्त्वपूर्ण तपाईँ हाम्रो आत्मालाई परमेश्वरले प्रोटेक्ट गर्नुहुन्छ। प्रिय हो, यीशुमा विश्वास गर्ने छोराछोरीलाई चाहिँ परमेश्वरले तिनीहरूको आत्मालाई पनि स्वागत गर्न चाहन्छ, तिनीहरूलाई बचाउन चाहन्छ, तिनीहरूको आत्मालाई चाहिँ एकदमै शान्ति दिन चाहन्छ। ख्रिस्ट यीशुमा यस्ता खालको मुक्ति छ। प्रिय हो, आज विशेष गरी हामीलाई चाहिँ ठुलो गरी हामी शरीर पनि ख्रिस्टले कति माया गर्नुभएको छ, कति बिरामीहरूलाई चङ्गाइ गर्नुभएको छ, कतिजना आँखा दिएको छ, कसैलाई खुट्टाहरू दिएको छ, कसैलाई जीवन नै दिएको छ। तर योभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ हाम्रो आत्माले शान्ति पाउनु हो। हामी यो संसार त एक दिनको पाउन मात्र हौ। हामी हेर्नुहोस्, हाम्रो यो संसार भन्छौँ, हाम्रो घर भन्छौँ, हाम्रो देश भन्छौँ, तर हाम्रो यो देश, हाम्रो संसार होइन। प्रिय हो, परमेश्वरले भन्नुहुन्छ, तिमीहरू त पाहुना हो, एक दिनको पाहुना हो भनेर भन्नुहुन्छ। आज साँच्ची नै हामी परमेश्वर आज साँच्ची नै हामी सोच्छौँ, विचार गर्छौँ, हो किन होइन, यो चाहिँ हामी एउटा पाहुना जस्तो आएको रहेछ भन्ने हामी महसुस गर्छौँ। हेर्नुहोस्, विचार गर्नुहोस्, हामी भुटानबाट नेपाल आयो, नेपालमा आएर कति ठाउँमा, कोही नेपालमा एक ठाउँ पनि बसेन होला, कोही कता सर्यो, कता गयो, कोही इन्डियामा बस्यो, कोही नेपालमा कति जग्गा किनेर बस्यो, सर्यो, कोही त्यही शिविरमै बस्यो, कोही त्यता विदेशमा छर्यो, विदेश बाहिर एक ठाउँमा बसेको छैन। प्रिय हो, हामी प्रफिन सर्छौँ, किनभने ख्रिस्टले भनेको छ, तिमीहरू त यो संसारमा त एक दिनको पाहुना हो, तिमीहरूको नागरिक त स्वर्गीयमा छ, तिमीहरूको देश त स्वर्गीयमा छ, त्यो देशमा चाहिँ कहिले पनि त्यस्तो हुने छैन भनेर परमेश्वरको वचनले सिकाउँदछ। यसरी नै परमेश्वरको वचनले सत्य कुराहरू सिकाउँदछ। प्रिय, त्यसरी नै तपाईँ हामी चाहिँ सधैँ ख्रिस्टमा आउन सकौँ, ख्रिस्टलाई विश्वास गरौँ, ख्रिस्टले तपाईँ प्रेम गर्नुहुन्छ, ख्रिस्टले तपाईँलाई अँगाल्नुहुन्छ। आज फिलिपी 3:20ले भन्छ, हाम्रो नागरिक त स्वर्गीयमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अथवा प्रभु यीशु ख्रिस्टमा हामी उहाँमा सहनी छौँ, हामी उहाँमा चाहिँ उद्धार पायौँ, उहाँमा चाहिँ हामी केही चिजमा हाम्रो नागरिक र स्वर्गीयमा छ। परमेश्वरले दिनुभएको देश चाहिँ परमेश्वर हाम्रो निजी देश चाहिँ निजी कुराहरू चाहिँ हामी स्वर्गीयमा पाउँछौँ। असल कुराहरू यसैन, विश्वास गर्नुहोस्, प्रभुको वचनमा ल्याउनुहोस्, प्रभुको वचनलाई आदर गर्नुहोस्। हामी सबै कुरा आज साँच्ची नै मानिसहरू यो संसारमा यस्तो कुरा चाहन्छ कि जुन कुराहरू मानिसको जीवनमा जुन कुरा चाहिँ ज्ञान पाउँदैन, ज्ञानको कुरा आउँदैन, या आफ्नो आँखा आफ्नो जीवनलाई कसरी चलाउँछ त, कसरी हिँड्नु पर्ने हो, कसरी जिउनु पर्ने हो, त्यो कुरा खोजी गर्दैन। तर मानिसले खाली चाहिँ
जुन चाहिँ नराम्रो कुरा छ, नराम्रो ज्ञान दिए, नराम्रो शिक्षा छ, त्यस्तो कुरालाई मात्रै मानिसहरूले विश्वास गर्छ। किनभने संसारको चिज नै यस्तो छ कि तिनीहरूले संसारको चिजले नै तिनीहरूलाई यस्तो पारेको हुन्छ। आज तपाईँ हामीलाई ख्रिस्टमा आज कुनै आज ख्रिस्टमा नपाउने दाजुभाइ दिदी बहिनीहरूमा यस्तै छ। उनीहरूलाई दोष छैन, उनीहरूलाई केही पनि दोष छैन, उनीहरूलाई संसारले नै यस्तो बनाउनु भएको छ। आज संसारले नै तिनीहरूलाई अन्धो पारेको छ। सत्य कुरालाई चाहिँ तिनीहरूले आँखा बन्द गरेको छ। जुन कुरा चाहिँ आज असत्य छ, जुन चाहिँ सत्य छैन, त्यसलाई चाहिँ आँखा खोलाएको छ। प्रिय, आज दोस्रो कति चाको चाहले भन्दछ, यस संसारका मानिसहरूलाई यस संसारको चिजले अन्धो तुलाएको छ। तिनीहरूलाई सत्य कुरालाई हेर्न तिनीहरूलाई देखाउँदैन, हेर्न कुरा तिनीहरूले मन पराउँदैन। यो संसारको चिजहरूले, संसारको चिजले खालि नराम्रो कुराहरूलाई मात्र आँखा खोलाएको छ। तर सत्य कुराहरू, सत्य कामहरू के हो, परमेश्वर राज्य जाने बाटोहरू कुन हो, त्यो कुरालाई चाहिँ बन्दा गरेको छ। प्रभु त्यसरी नै बन्दा पारेको छ यो संसारको कुराले। यसरी नै तपाईँ हामीले संसारको कुरालाई होइन, तर परमेश्वरको जीवित वचनलाई हामी विश्वास गरेर तपाईँको हृदयलाई खुलाउनुहोस्। तपाईँको हृदयको ढोका खुलाएर सत्य कुराहरूलाई चाहिँ तपाईँ खोजी गर्नुहोस्। कतिजनाले बाइबलको कुराहरूलाई मन पराउँदैन, बाइबलको कुराहरूलाई आज शिक्षाहरूलाई मन पराउँदैन, कसै पनि चाहिँ घृणा गर्नुहुन्छ, कसैले पुरा विरोध गर्नुहुन्छ। तर परमेश्वरको पवित्र बाइबल चाहिँ यति पवित्र छ, यति सत्य छ कि यस्तो कुराहरू सिकाउँछ। जस्तो बाइबलले जे कुरा सिकाउँछ त्यो चाहिँ बाइबलले सिकाएको कुरा चाहिँ सत्य कुरा हुन्छ। प्रिय हो, सत्य कुरा हुन्छ। आज हामीले सत्य कुरा पाएको छ। बाइबलले सत्य कुराहरू जान्दछ कि बाइबलले चाहिँ कुनै मानिसलाई काट्नु, ढाट्नु, चोर्नु, लुट्नु, एकअर्कालाई घृणा गर्नु, एकअर्कालाई ढाँटेर, एकअर्कालाई लडाएर, एकअर्कालाई चाहिँ उठाएर त्यस्तो काम सिकाउँदैन। प्रिय हो, परमेश्वरको वचनले चाहिँ खालि सत्य कुरा सिकाउँछ। जे भने कस्तो खालको सत्य कुरा भन्दाखेरि उहाँले चाहिँ छिमेकीलाई कसरी प्रेम गर्ने, कस्तो प्रेम गर्ने, अनि सत्य कुरा कसरी हिँड्नुपर्ने, त्यो कुराहरू मात्र सिकाउँदछ। फाइदा कुराहरू, राम्रो ज्ञानहरू मात्र सिकाउँछ। चोर्ने, ढाट्ने, हिंसा, झैझगडा यस्ता कुराहरूलाई ताकेर आऊ, सत्य कुरातिर गऊ, एक अर्कालाई प्रेम गर, एक अर्कालाई उठाऊ, एक अर्का लड्काहरूलाई जीवन, तिनीहरूलाई ख्रिस्टमा जीवन देखाऊ, ख्रिस्टको जीवनतिर त्यसलाई दोहोऱ्याऊ भनेर परमेश्वर वचन दिन्छ। तर हामीलाई पैसा हरेक संसारको चिज, हरेक कुराहरूलाई परमेश्वरले आज हामी त्यो कुरा चाहँदैन। आज घृणा, मानिसलाई घृणा गर्ने, मानिसलाई छल्ने, मानिसप्रति ढाँट्ने, कसैलाई मार्ने, कसैलाई के गर्ने, बाइबलले यो कुराहरू सिकाउँदैन। तर मानिस हेर्नुहोस् त, यस्तो सत्य कुरा जुन कसै प्रेम गर्नुपर्ने हो, आफ्ना छिमेकीहरू कसै प्रेम गर्नुपर्ने हो, आफ्ना बाउ आमालाई कसरी प्रेम गर्नुपर्ने हो, आफ्ना नानीहरूलाई कस्तो तरिकाले प्रेम गर्ने, जवानहरूलाई कस्तो तरिका प्रेम गर्ने हो, वृद्ध बुवा आमालाई कसरी आदर गर्नुपर्ने हो, त्यो कुराहरू बाइबलले कसरी राम्रोसँग सिकाउँछ। तर मानिसहरू यस्तो ज्ञान पाउने पुस्तक, यस्तो ज्ञानमा पवित्र बाइबललाई घृणा गर्छ, तिनीहरू मन पराउँदैन। तर खाली तिनीहरू चाहिँ संसारको नराम्रो कुराहरू, नराम्रो चिजहरूलाई मात्र तिनीहरू विश्वास। तर तपाईँ हामी चाहिँ ख्रिस्टका शरीर हौँ, ख्रिस्टले तपाईँ हामीलाई बोलाएको छौँ। त्यसरी नै तपाईँ हामीले जस्तो ख्रिस्टले शिक्षा दिएको छ त्यो शिक्षालाई चाहिँ तपाईँ हाम्रो हृदय राखेर एक अर्कालाई उठाउने काम गरौँ, एक अर्कालाई प्रेम गर, तिमीहरूलाई खेदो तिनीहरूका निम्ति प्रार्थना गर, कसैको जीवनमा कसैलाई घृणा नगर, तिनीहरूलाई चाहिँ एकदम प्रार्थना गर्नु, तिमीहरूलाई खेदो गरेर तिनीहरूलाई भलाइ गर्ने काम गर। तर हामी त कसैले के भनेर
नराम्रो कुरा गऱ्यो भने हामी त ठाडै जान्छौँ, ठाडै मुखमुखै लाग्छौँ, ठाडै त्यसलाई त तिनीहरूको त बोली नै भुइँमा झार्दैन, त्यसको जवाब दिइहाल्छ। तर ख्रिस्टले त्यस्तो भन्दैन, परमेश्वर वचनले त्यस्तो सिकाउँदैन। परमेश्वरको वचनले चाहिँ एक अर्कालाई प्रेम गर्न सिकाउँदछ। तिमीहरूलाई खेदो गऱ्यो भने तिनीहरूलाई भलाइ गर्ने काम, तिमी कसैले घृणा गऱ्यो भने त्यसलाई पनि भलाइ गर्ने काम, खेदा गर्नेहरूलाई भलाइ गर्ने काम गर्ने सिकाउँदछ। आज परमेश्वरको वचन यस्तो खालको सत्य छ कि सत्य कुराहरूलाई मान्छेले मन पराउँदैन। प्रिय बाइबलको वचनहरूले तपाईँ हामी न्याय लिएर विश्वासका हिँड्यौँ भने तपाईँ हामी एकदम असल व्यक्ति बन्न सकिन्छौँ, असल प्रभुको दासदासीहरू बन्न सक्छौँ। तर हामी परमेश्वरको वचनतिर छैनौँ भने, परमेश्वरको वचनतिर लागेको छैनौँ चाहिँ हामीले अत्यावि यो यसरी हामी केही पनि आदर गर्ने, हामी दासदासनी त होस् नि, तर परमेश्वर वचनलाई, परमेश्वर आज्ञालाई, परमेश्वरले बोलेको वचनहरू पालन छैन भने, दिमागमा छैन, त्यो व्यक्तिले केही पनि गर्दैन, असल व्यक्ति बन्न सक्दैन। प्रिय जुन तपाईँहरू दासदासनी नहोस् तर पनि हामी साधारण विश्वासी होस्, तर परमेश्वर वचनहरू हामी निहाल्यो, परमेश्वर वचनलाई आदर गर्यो, परमेश्वर वचनतिर गयो, त्यो व्यक्ति चाहिँ असल व्यक्ति बन्न सकिन्छ। प्रभु परमेश्वरको नजरमा त्यो चाहिँ असल हुन्छ। तर जुन चाहिँ हामी परमेश्वर शिक्षा पालन छैन, जुन चाहिँ परमेश्वर आज्ञाहरू छैन, परमेश्वर पालन छैन, प्रार्थना छैन, उपवास छैन, त्यो व्यक्ति जति ठुलो भनौँ, जति के गर्नु, त्यो व्यक्तिहरू असल व्यक्ति हुन सक्दैन। तर ख्रिस्टको वचन, परमेश्वरको वचनलाई आदर गर्ने, पालन गर्ने चाहिँ असल व्यक्ति हो भनेर भन्छन्। हालेलुया, धन्यवाद होस्। अनि यहाँ यसै भन्दछ र हेर्नुहोस् त बाइबलले के सिकाउँदैन र परमेश्वर प्रेम गर्न सिकाउँदछ। परमेश्वरलाई कसरी प्रेम गर्ने, आफ्ना छिमेकीहरूलाई कसरी प्रेम गर्ने, आफ्ना बुवा आमालाई कसरी प्रेम गर्ने, झुट बोल्नेहरूलाई कसरी बोल्ने, झुट बोल्नु नपर्ने कुरालाई कसरी बोल्नुपर्ने, कसैलाई एक अर्कालाई नढाट्ने कुराहरू सिकाउँछ, एक अर्कालाई नचोर्नु भन्ने कुराहरू सिकाउँछ परमेश्वरको वचनले। तर संसारको मानिसहरू त सत्य कुरादेखि टाढा भएको छ। हेर्नुहोस् त, मानिसहरू सत्य कुरालाई चाहिँ ग्रहण गर्ने त्योबाट चाहिँ टाढा भएर जान्छ, किनभने संसारै यस्तो छ। संसारको चिजले, संसारको कुराले राम्रो कुराहरू मन पराउँदैन। प्रिय राम्रो कुरा, शिक्षाहरू ग्रहण गर्न मन पराउन, तिनीहरूलाई नराम्रो कुराहरू ढाक्नु, मार्नु, छाल्नु, कसैलाई ढाँटेर कसैलाई लडाउने, त्यस्तो काम मात्र मन पराउँछ। तर परमेश्वर वचनले चाहिँ सत्य कुराहरू सिकाउँदछ, सत्य कामहरू सिकाउँदछ। किनभने परमेश्वरले यसो भन्नुहुन्छ, दोस्रो कोरिन्थ 4:4 अघि भने संसारको चिज चाहिँ एकदमै आज अन्धो तुलाएको छ, अन्धोमा छ, तिनीहरूलाई सत्य कुरामा चाहिँ बत्ती बाँधेको छ, झुट कुराहरूलाई चाहिँ तिनीहरूलाई आँखा खुलाएको छ। हालेलुया। अनि त्यस कारण तपाईँ हामी चाहिँ होसियार बसौँ, प्रभुको काममा होसियार बसौँ, प्रभुको सेवामा होसियार बसौँ। सधैँ परमेश्वरको वचन परमेश्वरले बाइबलले सिकाएको शब्द, परमेश्वरको वचनले कसरी सिकाएको त्यो कुराहरू चाहिँ हामी हिँड्न सकौँ, त्यसलाई विचार गर्न होसियारसँग हिँड्नु, कसैलाई हामी चाल्ने, मार्ने, ढाट्ने होइन, एक अर्का परिवार बारेर आफूलाई परिवार बारेर हामी हिँड्नु पर्दछ। हाम्रो जीवनमा आफै परिवार छैन भने एक अर्कालाई हामी भन्न पनि गाह्रो लाग्छ, किनभने हाम्रो जीवनमा परिवार छैन भने, हाम्रो जीवनमा परमेश्वरको वचन लुकेको छैन भने, हाम्रो वचनमा आधारै छैन भने, बोली वचन नै छ भने हामी कसरी एक अर्कालाई छन् अरूलाई शिक्षा दिन सक्छौँ, कसरी अरूलाई दोहोऱ्याउन सक्छौँ। किनभने बाइबलले भन्दछ अन्धोले अन्धालाई दोहोऱ्याउन सक्दैन भन्छन्, किनभने आफै के गर्न सक्दैन भने अर्कोलाई चाहिँ कसै गर्न सक्छ त। त्यसै नै विश्वासी हो, प्रभुको छोरी हो तपाईँ, हामी चाहिँ सधैँ पहिला आफूलाई नै पहिला हामी तयार गर्नुपर्छ, आफूलाई पहिला परमेश्वरको वचनमा जाँच्नु पर्दछ, परमेश्वरको वचनमा निहाल्नु पर्दछ आफूलाई, त्यसपछि मात्र हामी सफल भएपछि मात्र अरूलाई हामी जाँच गर्नु पर्दछ, अरूलाई शिक्षा दिने हामीलाई असल हामी गर्न सक्छौँ। हालेलुया। वचनले हामीलाई यस्तो कुराहरू सिकाउँदछ। यहाँ भन्नुभयो यस्तो दिनहरू आउनेछ, दोस्रो कोरिन्थ 3 हामी 1देखि 9सम्म पढ्नेछौँ। फेरि
हामी आज नै तारिफ गर्न लागेका छौँ के कसै चाहे झैँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरूलाई सिफारिस पत्र देखाउनु पर्दछ। यहाँ भनेको छ तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ जो सबै मानिसहरूले चिन्न पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखेको छ। तिमीहरूले नै देखाउँछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ अथवा हाम्रा स्याहको फल, जुन पत्र मसिलो होइन तर जीवित परमेश्वरका आत्माले ल्याएको हो, ढुङ्गाका पाठीमा होइन तर मासुको हृदय पाठीमा। हेर्नुहोस् त आज तपाईँ हामी चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि यहाँ सिकाउँदछ, यहाँ तिमीहरू नै हाम्रा सिफारी पात्र हौ जो सबै मानिसहरूले चिन्न पर्ने गरी। हेर्नुहोस् हामी इसाई परिवार भएपछि हामी चाहिँ कस्तो खालको धारण गर्नुपर्दछ। मानिसहरूले पनि तपाईँको जीवन मेरो जीवन देखेर परिवर्तन होस्, अचानक लागोस् इसाई चाहिँ यस्तो हुनुपर्छ भन्ने बाइबलले त्यसै सिकाउँदछ। आज तपाईँ हामी एकअर्का तपाईँ हामी सिफारी पात्र हौ, हामी टाढामा बसालेका सहर लुक्न सक्दैन भनेर भन्दछ। आज यहाँ भने एकअर्का सिफारी एउटा पत्र हो, तपाईँ हामी चाहिँ मान्छेको जीवनमा प्रयोग गर्ने, मानिसहरूले पढ्ने, मानिसले बुझ्ने, तपाईँको जीवनदेखि चाहिँ कसैले ज्योति पाओस्, कसैले तपाईँको जीवनबाट केही उदाहरणहरू पाओस्, सत्य कुरा पाओस्। तपाईँलाई देखेर, तपाईँको बोली वचन देखेर, तपाईँको हिँडाइ देखेर, तपाईँको बोलाइ देखेर त्यसै नै मानिसहरूले सिक्न सकौँ, अचानक मान्न सकौँ। किनभने ख्रिस्टले चाहिँ तपाईँ हामीलाई चाहिँ बोली वचन हिँडाइ सोचाइलाई सिकाउँदछ। आज हाम्रो जीवनमा यस्तो कुराहरू छैन भने हामी केही पनि गर्न सक्दैनौँ। तर तपाईँ हामीले एउटा सिफारी पत्र जस्तो हामी हुनुपर्दछ। कसैले तपाईँको जीवन पढ्न सकौँ, कसैले तपाईँको जीवनमा सिक्न सकौँ, कसैले तपाईँको इसाईको जीवनबाट कसैले केही इसाई ज्ञानहरू प्राप्त गर्न सकौँ, केही पाउन सकौँ, अनि मात्र तपाईँ हामी चाहिँ एउटा सिफारी पत्र हो भनेर भन्छौँ। तपाईँको मेरो जीवनमा तपाईँले सिक्न सक्यो भने, मेरो जीवन केही तपाईँ उदाहरण पाउन सक्यो भने, यसरी ख्रिस्टले चाहिँ तपाईँ हामीलाई एउटा उदाहरण दिनुभएको छ। हाम्रो जीवनबाट सत्य कुराहरूलाई हामी गर्नुपर्छ। हाम्रो जीवनमा त्यतिको होइन, ख्रिस्टमा आउने बाइबलले भन्दछ कति प्रचार गर्ने, ख्रिस्टमा तिमीहरू बाँच्नेछ, तिमीहरू उद्धार पाउनेछ, तिमीहरू चाहिँ चङ्गाई पाउनेछ, तिमीहरू सत्य कुरा पाउनेछ भनेर कति परमेश्वरको वचनले भन्दछ। हेर्नुहोस् त आज यो वचनलाई तपाईँ हामीले पालन गरेर, यसलाई आधार गरेर प्रार्थना गरेर दिनौँ प्रार्थना गरेर उपवास गरेर तपाईँ यो वचनलाई लिएर आफ्नो दिमाग राख्नुहोस् त, तपाईँको बोली वचन पनि ठिक हुन्छ, तपाईँको हिँडाइ पनि ठिक हुन्छ, तपाईँको सोचाइ पनि ठिक हुन्छ। अनि मानिसले हेर्दा पनि हामी चाहिँ एउटा एकदम असल व्यक्ति देख्छौँ। त्यसपछि बाइबल भन्दछ तिमीहरू चाहिँ सिपाही पात्र हौ, मानिस चिन्न पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखेको छ। हेर्न ख्रिस्टले तपाईँ हाम्रो जीवन यसरी लेखेको छ, कसैले जीवन पाओस्। हाम्रो शिक्षामा, हाम्रो हिँडाइमा, बोलाइमा कसैले हाम्रो जीवनबाट केही शिक्षा पाऊँ, कसैले सिक्न सकौँ भनेर बाइबलले भन्छ। यहाँ यसो भन्छ तिमीहरू नै हाम्रा सिपाही पात्र हो जो सबै मानिसहरूले चिन्न पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखेको छ। हेर्नुहोस् त तिमीहरूको हृदयमा आज जुन ख्रिस्टलाई पाएको छ, ख्रिस्टलाई धारण गरेको त्यो व्यक्तिहरूलाई चाहिँ ख्रिस्टको हृदय दिनुभएको छ। ख्रिस्टको प्रेम चाहिँ त्यो छैको हृदयमा बास गरेको छ। पवित्र आत्माको मन्दिर यहाँ बास गरेको छ। अनि परमेश्वरको पवित्र आत्माले परमेश्वर बास गर्नुहुन्छ। जति हामी बाइबल पढ्छौँ परमेश्वरको असल ज्ञान चाहिँ यो हृदयमा बस्दछ। अनि मान्छेले हेर्दाखेरिमा असल कुराहरू पाउन सक्छौँ। असल कुरा त्यसलाई चाहिँ हो फल्नाको छोरो दा कति राम्रो, कति बोली बच्चा कति राम्रो, कति राम्रै बोल्छ त यो व्यक्ति चाहिँ को हो भन्दाखेरि त त्यो व्यक्ति त इसाई हो, विश्वासी हो, एक उदाहरण, एक समारिया विश्वासी हो भनेर
भन्दाखेरि तपाईँ हामी कस्तो महसुस हुन्छौँ किनभने ख्रीष्टको वचन र ख्रीष्टको प्रेम चाहिँ यसै देखाउनु पर्दछ एकअर्काको जीवनमा परिवर्तन एकअर्काको जीवनमा शान्ति एकअर्काको जीवनमा खुसी त्यस्ता देख्नुपर्छ तपाईँ हाम्रो जीवनबाट ख्रीष्टको वचनले सिकाउँदछ तिमीहरू नै देखाउँछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ अथवा हाम्रो सेवाको फल जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले ल्याएको हो हेर्नुहोस् त मसीले होइन कुनै ढुङ्गामा होइन कुनै पार्टीमा होइन तर परमेश्वरको आत्माले चाहिँ हाम्रो हृदयमा ल्याएको छ ढुङ्गाको पार्टीमा होइन मासुको हृदय पार्टीमा लेखेको छ ख्रीष्टले चाहिँ तपाईँ हाम्रो हृदयलाई छास्नुहुन्छ यो हृदयमा लेख्नुहुन्छ यो हृदयमा खनाउनुहुन्छ परमेश्वरको प्रेम परमेश्वरको बोली परमेश्वरको वचन परमेश्वरको आधार हामी सुरक्षित छौँ भने एकअर्कालाई हामी सुरक्षित राख्न सक्छौँ मेरो जीवन तपाईँले बोल्नु पनि पर्दैन प्रियजनहरू तपाईँ परमेश्वरको वचनलाई पालन गर्नुहोस् आज परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस् अनि हिँड्नुहोस् कसैले तपाईँको हिँडाइमा बोलाइमा तिनीहरूले कसैले जीवन प्राप्त गर्न बोल्नु पर्दैन प्रिय हो तपाईँको जीवनमा उदाहरण छ भने तपाईँको जीवन परिवर्तन छ भने त्यही परिवर्तन नै मान्छेले सिक्दछ कसैले त्यसलाई सिकाएर बोले त्यसले ज्ञान पाउँदछ हालेलुया यहाँ यसै भनेको छ अनि होशियार हामी चाहिँ प्रार्थना गरौँ उपवास बसौँ दैनिक जीवन बिताउँ एकअर्कालाई उठान देऊ एकअर्कालाई बाँच्ने हालेलुया सधैँ आफै बसेर आफै सहेर कसैको जीवन हेरेर पनि हामी नसिकाउँ कसै त यसले त प्रार्थना त गर्दै रहेछौ उपवास तिमी त प्रार्थना गर्नुपर्छ है उपवास बस्नु सिकाउने हामीलाई जरुरी छैन हामीलाई ख्रीष्टले पहिला नै परमेश्वरको आत्मा दिनुभएको छ आफै पहिलो सोच्नुपर्छ कसैले सिकाउनु भन्दा पनि अगाडि आफूले जानेर बुझेर तपाईँ हामीले उपवास बस्यौ भने प्रार्थना गर्यौ भने एकअर्का उदाहरण दियो भने त्यही नै हो ख्रीष्टले हामीले सिकाएको कुरा हो हामीले कसैले त यसले त प्रार्थना गर्नुपर्छ यसरी अब हामी प्रार्थना गर्नुपर्छ है ख्रीष्टमा विश्वास गर्नुपर्छ है भन्न नपरोस् किनभने हामीलाई ख्रीष्टले अघिबाट नै हामीलाई सिकाउनु भएको छ जुन तपाईँले वचन पढ्नुहुन्छ तपाईँले यो कुरा सबै पाउनुहुन्छ कसैले सिकाउनु पर्दैन कसैको जीवन पनि पाउन सक्दैन तर परमेश्वरको पवित्र बाइबलले हामीलाई सिकाउँदछ हालेलुया धन्यवाद होस् परमेश्वरको प्रेम कहिले बन्द भएको छैन परमेश्वरको प्रेम परमेश्वरको सत्यता ज्ञानहरू परमेश्वरको कुराहरू चाहिँ कहिले पनि बन्द भएको छैन किनभने सधैँ प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँहरूको छिमा आउनुहुन्छ हिब्रू 13 को 8 भन्छ यीशु ख्रीष्ट सदा सर्वदा तपाईँ हामी साथमा हुनुहुन्छ भनेर भन्नुहुन्छ अनि प्रकाशको पुस्तक 3 को 20 ले पनि भन्दछ ख्रीष्ट चाहिँ सधैँ तपाईँको हृदयमा आएर जहिले ढकाउनुहुन्छ तपाईँ हाम्रो हृदय फुट्ने गरी परमेश्वरले ढकाउनुहुन्छ तर पनि तपाईको छाती फुट्छ होला तपाईको हृदय फुटेर कहिले पनि खोलिदिँदैन प्रिय हालेलुया यदि तपाईको हृदयमा परमेश्वर बोल्नुहुन्छ भने तपाईको हृदयमा परमेश्वर ढकाउँदैछ भने तपाईले आफै तपाई खुल्यो भने तपाई सधैँ नै परमेश्वरसँग बास रहनुहुन्छ सधैँ हिब्रू 13 ले 8 ले भन्छ प्रभु यीशु सधैँ तपाई हाम्रो साथमा सधैँ रहिरहनुहुन्छ भनेर भन्नुहुन्छ ख्रीष्टले प्रकाशको पुस्तक 2 को 20 ले भन्छ प्रभु यीशु चाहिँ खाएर जहिले पनि ढकाउनुहुन्छ जसले उहाँको सुनेर खुलिदिन्छ उहाँ चाहिँ तिमी हामीसँग सधैँ बास गर्नुहुन्छ अनि हामीलाई केही कुराको महसुस हुँदैन केही कुराको साह्रो गाह्रो हुँदैन सस्तो छ हाम्रो हृदयमा हामी आनन्दित हुन्छ गरिब भएन यहाँ बाइबलले भन्दछ हामी हेर्दैछौँ दोस्रो गरी 6 को हामी 3 देखि लिएर हामी 9 सम्म यहाँ यसै लेखेको छ दोस्रो गरी 6 को हाम्रो सेवामा दोष नभेटौ भने हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ तर हरताले हामी आफैलाई परमेश्वरको सेवक हौ भन्ने देखाउँछौँ ज्यादै साहसिकतामा कष्टमा कठिनाइमा
कठिनाइमा कुटाइ चुटाइमा हुडङ्गमा यहाँ भने कैदमा हुडङ्ग परिसानमा अनिदो बस्दा भोकमा शुद्धतामा ज्ञानमा धैर्यमा दयामा पवित्र आत्मामा साँचो प्रेममा सत्य बोलीमा परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको आस्था तस्था धारण गरेर आधारमा र आधारमा बादमा सुनामा हामी ठाक्छौँ तर हामी साँचा छौँ अपराजित भए तापनि सुपाजित छौँ मर्न लायक झैँ तापनि बाँचेकै छौँ सजाय भए तापनि मारेका छैनौँ अफसोसी भए तापनि सधैँ आनन्दित गरिब भए पनि सधैँ धनी तुलाउने केही नभए पनि सबै थोक भएका हेर्नुहोस् त तपाईँ हामी ख्रिस्ट चाहिँ तपाईँ हाम्रो हृदयमा बास भए पनि यति हामी गरिब भए पनि हामी सबै धनी तुलाने जस्तो परमेश्वरले बनाउनुहुन्छ केही नभए पनि सबै थोक भएका विश्वासीहरू चाहिँ विश्वास गर्ने ख्रिस्टलाई विश्वास पाउने ख्रिस्टलाई पाउने ख्रिस्टलाई भेट्टाउने छोरी क्रिस्चियन मात्र सबै क्रिस्चियन भनेर मात्रै हामी जनाउँछौँ तर धेरै क्रिस्चियन छ तर विश्वास गर्ने ख्रिस्टलाई पालन गर्ने ख्रिस्टलाई विश्वास गर्ने ख्रिस्टको आज्ञा पालन गर्ने मात्र विश्वास त्यो छोरी चाहिँ सधैँ गरिब भए पनि सधैँ धनी भएका जस्तो केही नभए पनि सबै थोक भएका है यहाँ यसरी भन्छ केही नभए पनि सबै थोक भएका आधारमा बादमा सुनामा हामी ठाका चाहिँ ठाक्छौँ तर पनि हामी साँच्चा छौँ हेर्नुहोस् त कति कुरा भन्नु हामी चाहिँ साँच्चा मान्छेले हेर्दा पनि कसैले मान्छेले विरोध गरे पनि कसैले के गरे पनि त ख्रिस्टको नाउँमा ख्रिस्टले हेर्दा चाहिँ साँच्चा छोराछोरी साँचो छोराछोरी बन्नु पर्दछ ख्रिस्टको चाक बस्न त्यो व्यक्तिहरू चाहिँ अपहरित भए तापनि सुपारित छौँ मर्न लाए झैँ तापनि हामी बाँचेका छौँ हेर्नुहोस् त हामी मर्न लाए पनि सधैँ बाँचिरहनेछौँ ख्रिस्टको नाउँमा सजाय भए तापनि मारेको छैनौँ अफसोसी भए तापनि सधैँ आनन्दित सधैँ आनन्दित रहो आनन्दित बाँचौँ ख्रिस्टले चाहिँ ख्रिस्टलाई विश्वास गर्नेहरू चाहिँ सधैँ आनन्दित हुनेछ धन्यवाद होस् आजको वचनलाई यति मेरो राख्दछु आज